कमी नहोस् कसै गरी कमी न दशौं विवाह महोत्सव हाम्रा आदरणीय शरद छोरी प्रतिभा को वार्षिक उत्सव मनाइरहेका छौं। यसमा सबैको तर्फबाट शुभकामना हुने गरी मैले एउटा कविता पनि बनाएको छु। उज्यालो कहानी नयाँ कहानी सुरु भयो नि त हैन, यति बेला कुरा है 10 वर्ष अगाडिको। यो चाहिँ काठमाडौँमा कसियो प्रेमको गाँठो प्रतिभा शरद वन्दन, कसियो प्रेमको गाँठो प्रतिभा शरद वन्दन, बुढो रथको पाङ्ग्रा दम्पति श्वेत चन्दन कस्तो हुन्छ श्वेत चन्दन दम्पति श्वेत चन्दन, सम्बन्ध मिठो परिवारको बन्यो एउटै भावना, सम्बन्ध मिठो परिवारको बन्यो एउटै भावना, दशौं विवाह उत्सवको भारी भारी शुभकामना। जन्मस्थान गैंडाकोट, सबैलाई थाहा छ गैंडाकोट हैन, प्रतिभाको गैंडाकोट हो। जन्मस्थान गैंडाकोट गुल्मी खड्गकोटको छोरी, जन्मस्थान गैंडाकोट गुल्मी खड्गकोटको छोरी, मोरङ्गा पूर्वको प्रिय प्रणय कान्तिपुरी नगरी काठमाडौँमा। प्रणय भनेको हैन, बहुत गम्भीर शब्दहरू छन्, बुझेर अलिक आफैले। सुन्दर जीवनको गाथा अद्भुत एक युगल जोडी हैन, अद्भुत एक युगल जोडी, भनोस् एउटै आत्मा नरहोस् मनोमालिन्यको घडी, नरहोस् मनोमालिन्यको घडी, कसेर खँदिलो प्रेम आत्मिक सम्बन्धको भावना, दशौं विवाह उत्सवको धेरै धेरै शुभकामना। वाह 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 हैन। अब फेरि मैले दुईटा दम्पति मात्रै होइन कि दम्पतिबाट उत्पादन भएको हाम्रो एउटा ऐश्वर्य हैन, उनको बारेमा पनि अलिकति शुभकामना दिनु पर्यो यो दिन हैन। ऐश्वर्य चम्किलो ज्योति लक्ष्मी नातिनी हाम्री सबैकी नातिनी, उनको उज्जवल भविष्यको कमी नहोस् कसै गरी कमी नहोस्। उज्यालो घरको आँगन हुन्छन् खुसी हर्षित सारा, उज्यालो घरको आँगन हुन्छन् हर्षित सारा। मम्मी बाबा सँगै हार्टली विशिङ टु स्काइडा, माता पिता छोरा छोरी कसैमा फरक छैन भावना, अघि बढ्नु मुना मदन जस्तो माया राखेर साथमा, अघि बढ्नु मुना मदन जस्तो माया राखेर साथमा। कति छौ टाढा सात समुद्र पारी महासागर तरी, कति छौ टाढा, म उता नेपालमा भएको हिसाबले कति छौ टाढा सात समुद्र पारी महासागर तरी, सम्पन्न राष्ट्र अस्ट्रेलियाको साथमा खुसी भरी। समृद्धशाली सक्षम बन्नु राष्ट्रियता उही नेपाली, समृद्धशाली सक्षम बन्नु राष्ट्रियता उही नेपाली, आखिर गर्छौ राष्ट्रकै सेवा मातृत्व भाव अंकाली। एक दशक लामो दाम्पत्य जीवन निर्मल छ भावना,
एक दशक लामो दाम्पत्य जीवन निर्मल छ भावना उज्जवल रहोस् भविष्य राम्रो धेरै धेरै शुभकामना धेरै धेरै शुभकामना दशौं शुभ विवाह उत्सव 10th हैप्पी मैरिड डे को अवसरमा सम्पूर्ण इष्टमित्र हामी दुवै परिवारको तर्फबाट प्रतिभा तथा शरद र साथमा प्यारी सानो नातिनी स्काई र प्रति हार्दिक शुभकामना ह्याप्पी एनिभर्सरी डे यहाँ छ कङ्ग्रेचुलेसन डटर एन्ड माई डटर एन्ड सन इन लभ सन इन लभ टु लभ थ्याङ्क यू घरमै गरौँ ल ल ठ्याक्क त्यो सर्ट राम्रो आउँछ यहाँ आउँदा हाम्रो हामीलाई त्यसमा यस्तो खतरा खाने भित्र है
एकछिन त्यतिकै बस्नुहोस् त्यतिकै 1 2 भनेपछि धेरै भएन यो बनाएको अझ कम्प्लिट भएन ल बाबु बाई आफ्टर 6 months हामी गएपछि Hi, Mama.
हाई हाय भन्दै होला हाय